नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनीतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू हामी प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 सम्बन्धी विषयहरूलाई पनि हामी प्रदेश नम्बर 1 डायरीमा प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। प्रदेश सरकारले कोरोना उपचारका लागि 3 तहको उपचार केन्द्रहरू निर्माण गरेको छ। कोरोना संक्रमित भए पनि लक्षण नदेखिएका सामान्य बिरामीलाई आइसोलेसन सेन्टरमा उपचार गर्ने नीति लिइएको छ। कोरोना संक्रमितको संख्या बढ्न सक्ने भएकाले प्रदेश सरकारले थप आइसोलेसन सेन्टरहरूको स्थापना गर्न थालेको छ। कोरोना महामारीको जोखिम अझै कम नभएकोले प्रदेश एक सरकारले झापाको मेची अस्पताल र धाइजन हेल्थ पोस्टमा थप कोरोना आइसोलेसन सेन्टर निर्माण गर्ने भएको छ। कोरोनाको संक्रमण पाइएको तर लक्षण नदेखिएको बिरामीहरूको उपचारका लागि कोरोना आइसोलेसन सेन्टर निर्माण गरिने भएको हो। यसैगरी विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रको स्तरोन्नति गरेर 200 बेड थपिने भएको छ। पछिल्लो समय प्रदेश नम्बर 1 मा कोरोना संक्रमितहरू बढ्ने भन्दा उपचारपछि घर फर्किनेको संख्या बढेको भए पनि आगामी दिनमा आउन सक्ने जोखिमका लागि आइसोलेसन सेन्टर स्थापना गर्न लागेको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। आजकै दिनलाई हेर्ने हो भने चाहिँ यी अस्पताल नै हाम्रो खाली हुने हुन् कि जस्तो देखिन्छ। तर यो त कुनै यकिन त छैन हैन। प्रकोप कसरी आउँछ? अब स्वास्थ्य कर्मीहरू सँगै सरकारको भनाइ हेर्दा चाहिँ अब देशभरिमा 50,000 चाहिँ पुग्ने, 50,000 पुग्नु भनेको हाम्रो भागमा 10,000, एक नम्बर प्रदेशको भागमा 10,000 पर्छ भनेपछि त हामीले त्यो कुरालाई पनि त हेका राख्नु पर्यो। प्रदेश सरकारले कोरोना संक्रमितहरूको उपचारका लागि 3 किसिमका उपचार केन्द्र निर्माणको नीति लिएको छ। कोरोना पोजिटिभ पाइए पनि लक्षण नदेखिएकाहरूलाई आइसोलेसन सेन्टरमा राखेर उपचार गरिन्छ भने कोरोना पोजिटिभ रहेको तथा अक्सिजन र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्नेलाई विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रमा राखेर उपचार गरिनेछ। यसैगरी अत्यन्त जटिल अवस्थामा पुगेका कोरोना संक्रमितहरूलाई भने धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोभिड अस्पतालमा उपचार गरिने कोरोना विशेष उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देलले जानकारी दिनुभयो। लेभल 2 भन्नाले के हो भने यदि लक्षण देखिएका बिरामीहरूलाई सिम्पटम आयो उनीहरूलाई अक्सिजन दिएर ठिक हुने भयो, केही बिरामीहरूलाई सिम्पल भेन्टिलेटरमा राखेर ठिक पार्न सकिन्छ भने त्यो चाहिँ लेभल 2 सम्म गर्न सक्छ। तर त्यो चाहिँ कोभिडसँग अरू कोमोर्बिड स्ट्याटस भएको बिरामीहरू सिरियस भयो, जटिल देखियो भने तिनीहरूलाई थप उपचारको लागि बिपी ग्यास लगाउने। यसैबीच प्रदेश 1 मा कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी प्रदेश सरकारले गरेका कार्यहरूको प्रतिवेदन सार्वजनिक गरिएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 विराटनगर। लामो समयसम्मको बन्दाबन्दीको कारण निकासी ठप्प भएपछि धनकुटामा उत्पादित तरकारी बारीमै कुहिएर जाने अवस्थामा पुगेको छ। आंशिक रूपमा तरकारी निकासी भए पनि विभिन्न बहानामा तरकारी बिक्री हुन नसकेपछि कृषकहरूले स्थानीय, प्रदेश र संघीय सरकारसँग क्षतिपूर्ति स्वरूप राहत उपलब्ध गराउन माग गरेका छन्। लामो समयको बन्दाबन्दीको कारण निकासी ठप्प भएपछि धनकुटाका माथिल्लो भेगका किसानले लगाएको बन्दाकोपी लगायतका तरकारी किसानको बारीमै कुहिएका छन्। पूर्वका मुख्य तरकारी बजार तथा भारतमा समेत यस क्षेत्रमा उत्पादन भएका तरकारी निकासी हुने महालक्ष्मी नगरपालिका र छतर जोरपाटी गाउँपालिका क्षेत्रका किसान यति बेला आफूले उत्पादन गरेको तरकारी बारीमै कुहिएको टुलु हेर्न बाध्य छन्। गत वर्ष बारीबाटै 45 रुपियाँ भन्दा बढी मूल्यमा बिक्री भएको बन्दा यति बेला भने 2 रुपियाँमा पनि बिक्री नभएको उनीहरूको गुनासो छ। लकडाउनको कारणले गर्दाखेरि हामीले चाहिँ यो बेच्न सकिरहेका छैनौँ र अब हाम्रो अपेक्षा चाहिँ यसमा के छ भन्दाखेरि अब सरकारले चाहिँ थोरै किसानलाई चाहिँ यो अलिकति राहत दिएदेखि हामीले चाहिँ सहज हुन्थ्यो भने जस्तो कुरा चाहिँ हामीले सोचिरहेको छौँ। पर केजी 2 रुपियाँ, त्यो पनि तपाईँको यो तल अलिकति बाटो राम्रो भएको ठाउँमा चाहिँ त्यहाँ ट्रकहरू आफै आउँछ र त्यहाँ 2 रुपियाँ केजी लान्छ। हाम्रो क्षेत्रमा भनेको चाहिँ ट्र्याक्टर ल्याउनु पर्ने भएको कारणले गर्दा भाडा बेसी हुन्छ भने त्यो पनि लिन नआइरहेको अवस्था। उत्पादन त नभएको होइन, उत्पादन भइरहेछ सदाभन्दा अहिले बढ्दै जस्तो। केराउमा त अत्याधिकै भएको हो, केराउ पनि अलिक कमी नै बिक्यो। कोपी चाहिँ अब
अलिअलि मात्रै बिक्दै बिकेन भन्दै। बन्दाबन्दीका कारण तरकारी आंशिक रूपमा निकासी भए पनि व्यापारी किसानको बारीसम्म अझै पुग्न सकेका छैनन्, जसले गर्दा किसानले उत्पादन गरेको तरकारी बारीमै कुहिएको हो। तरकारी उत्पादक किसानलाई स्थानीय, प्रदेश र सङ्घीय सरकारले क्षतिपूर्ति स्वरूप राहत उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा। प्रदेश सरकारले इलाममा स्थानीय जातका कुखुरा उत्पादनका लागि उद्यमीहरूलाई अनुदान सहयोग उपलब्ध गराएको छ। व्यावसायिक रूपमा स्थानीय जातका कुखुराका चल्ला उत्पादन गर्न ग्रामीण कुखुरा ह्याचारी अनुदान कार्यक्रम मार्फत अनुदान दिएपछि इलाममा पहिलो ह्याचारी सञ्चालनमा आउने भएको छ। 2052 सालदेखि इलाम जिल्लामै पहिलो पटक ब्रोइलर कुखुराको व्यावसायिक उत्पादन सुरु गरेको सिंहवाहिनी पोल्ट्री फार्मले जिल्लामै पहिलो ह्याचारी सञ्चालनमा ल्याउने भएको छ। बजारमा स्थानीय जातका कुखुराको माग बढ्न थालेपछि व्यावसायिक रूपमा चल्ला उत्पादन गर्न ह्याचारी सञ्चालनमा ल्याएको फार्मले जनाएको छ। प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको अनुदान सहयोगमा ह्याचारी स्थापना भएको हो। यो स्थानीय जातको कुखुरा चाहिँ गुणस्तर कुखुरामा पहिला प्यारेन्ट्सहरू हामी तयार गर्छौँ र त्यस कुखुराबाट चाहिँ हामी गुणस्तरीय चल्लाहरू चाहिँ बिक्री वितरण गर्ने अहिले चाहिँ मुख्य टार्गेट त्यो छ। जिल्लामा ह्याचारी नहुँदा चितवन लगायतका जिल्लाबाट महँगो मूल्यमा कुखुराका चल्ला किन्नुपर्ने बाध्यता रहेको व्यवसायीको भनाइ छ। ढुवानी महँगो पर्ने भएकाले बाहिरबाट ल्याएका कुखुराको मूल्य समेत अन्यत्र भन्दा धेरै रहेको छ। जिल्लामै ह्याचारीको स्थापनाले कुखुराको मूल्य सस्तो पर्ने र स्थानीय जातको व्यावसायिक उत्पादन गर्न सकिनेछ। इलाममा बाहिरबाट आउने चल्लाहरू न्यूनीकरण भए यिनकै उत्पादन गरेर इलाममा कुखुरा व्यवसायहरूलाई ठुलो राहत पुग्नेछ भन्ने हामी भेटनेरी अस्पताल तथा पशु विज्ञान केन्द्रले आशा लिएका छौँ। फार्ममा एक लटमा 7,200 चल्ला कोरल नमिल्ने स्वचालित यन्त्र जडान गरिएको छ। 11,95,000 लागतमा सुरु भएको ह्याचारीले स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्ने सरकारवालाहरूले सुझाएका छन्। फार्ममा लोकल ब्रोइलर कुखुराका साथै टर्की, बटाई र ढुकुर पालिएको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खांसी से लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरस के सामान्य लक्षण: 100.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेबऽ में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबै तऽ नियमित रूप से साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खांसी लागे तऽ तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसै काल वा छींकै काल रुमाल से नाक मुंह झाँपू। माछ मांस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ।
यदि जाय पड़े तो बेसी देर तक नहीं बैसू, बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाइ अनिवार्य अछि तो मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिअ। विदेश जेबा काल संबंधित देश के बारे में बुझि कऽ जाउ आ विदेश से आयल व्यक्ति सबसँ किछु दिन भेंटघाट नहीं करू। अपनो सचेत रहू तथा दोसरों के सचेत कराऊ। प्रदेश सरकारको सहयोगमा धनकुटाको महालक्ष्मी नगरपालिकामा बनझाँक्री पार्क निर्माण गरिएको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 6 र 7 को सिमानामा पर्ने गढीमा पार्क निर्माण गरिएपछि स्थानीयहरू पनि यति बेला उत्साहित बनेका छन्। प्रदेश सरकारको भ्याटबाहेक 2,83,79,655 रुपैयाँ लगानीमा बनझाँक्री पार्क निर्माण गरिएको हो। पार्कमा बनझाँक्रीको मूर्ति, पर्यटकका लागि रनवे र विश्राम स्थल निर्माण गरिएको छ। पार्क निर्माण 2076 साउन 19 गते सुरु भएको र आगामी माघ 19 गते सम्पन्न हुने सम्झौता भए पनि सम्झौताको अवधिको 7 महिना अघि नै निर्माण सम्पन्न भएको पार्क निर्माणको ठेक्का पाएको वाइपिआर निर्माण सेवाका सञ्चालक महेन्द्र निरौलाले बताउनुभयो। पार्क निर्माणपछि स्थानीयवासी पनि खुसी भएका छन्। पार्क निर्माणसँगै नगरपालिकाले पर्यटन क्षेत्रमा एउटा ठूलो फड्को मारेको स्थानीय नारायण पौडेल बताउनुहुन्छ। अहिलेको समयअनुसार यसलाई अलिकति प्रगति गर्न सक्दा पछिको समयमा पर्यटकीय क्षेत्रको रूपमा अब यो महालक्ष्मी नगरपालिकामा यसले केही प्रसिद्धि पाउँछ भन्ने यो क्षेत्रका स्थानीयवासीले आशा गर्ने ठाउँ रह्यो। महालक्ष्मी नगरपालिकाले यो पार्कसँगै अन्य पार्क पनि निर्माण गरिरहेको जनाएको छ। पार्क निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरी स्थानीय सम्पदा स्थल एवं सांस्कृतिक गतिविधि समेत प्रचार प्रसार गर्ने लक्ष्य राखिएको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले बताउनुभयो। पहिलेको हाम्रो जुन चाहिँ के भने प्रचलन छ, चलन चल्ती छ, त्यहाँ चाहिँ के भने हाम्रो चाहिँ ऐतिहासिकता छ, पुरातात्विकता छ, त्यो सबै कुराको संरक्षण गर्ने गरी र महालक्ष्मीलाई एउटा पर्यटनको लागि चाहिँ के भने गन्तव्य स्थान बनाउनका लागि हामीले यो बनझाँक्री पार्कको चाहिँ के भने कन्सेप्ट अगाडि बढाएर अहिले चाहिँ के भने निर्माण कार्य भइरहेको छ। बनझाँक्री पार्क निर्माण स्थलमा परापूर्व कालमा बनझाँक्रीहरू घुम्ने गरेको किम्वदन्ती रहेकाले पार्क निर्माण गरिएको हो। पार्कमा पर्यटकको सुविधाका लागि विभिन्न पूर्वाधार निर्माण गरिने बताइएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। प्रदेश सरकारको सहयोगमा इलामको माइजोगमाई गाउँपालिकामा जडीबुटी प्रशोधन केन्द्र स्थापना गरिने भएको छ। इलाममा 30 प्रकारका जडीबुटी उत्पादन हुने भए पनि पर्याप्त मूल्य नपाउने गरेकाले स्थानीय स्तरमा नै प्रशोधन गर्ने उद्देश्यले प्रशोधन केन्द्र स्थापना गर्न लागि हो। किसानले उत्पादन गरेको जडीबुटीको प्रशोधन गर्न इलाममा प्रदेश सरकारले जडीबुटी प्रशोधन केन्द्र निर्माण गर्ने भएको छ। उत्पादन भएको जडीबुटीको मूल्य 80% कम भएपछि किसानको माग अनुसार प्रशोधन केन्द्र निर्माण सुरु भएको हो। यो क्षेत्रमा प्रशोधन गरेर त्यसलाई व्यवसायीकरण गर्नु र बजारीकरण गर्नु र स्थानीय रोजगारी पनि सृजना गर्नु। माइजोगबाई गाउँपालिका 2 स्थित छिपछिपेमा 5 रोपनी क्षेत्रफलमा प्रशोधन केन्द्र निर्माण गरिने भएको हो। प्रशोधन केन्द्र निर्माणका लागि प्रदेश सांसद खिनु लङ्गा लिम्बू सहित सामाजिक विकास मन्त्रालयको प्राविधिक टोलीले स्थलगत अध्ययन सकेको छ। अझ पनि हामीले केही स्थानीय पालिकाबाट पनि केही सहयोग लिन्छौँ। त्यो हामीले पछि एउटा सम्झौता नै गर्छौँ के गर्ने भनेर र यसलाई फाइनली हामीले एउटा पार्टनरसिप साझेदारीको मोडेलमा चलाउँछौँ। प्रशोधन केन्द्र निर्माणका लागि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले 1 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। स्थानीय तह, प्रदेश सरकार र जडीबुटी सहकारीको सहकार्यमा प्रशोधन केन्द्र निर्माण गर्ने प्रदेश सरकारको योजना छ। पहिलो रूपमा चाहिँ यसको निर्माण कार्यहरू गर्ने भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो र निर्माण कार्य सम्पन्न भइसकेपछिबाट त्यहाँबाट हामी प्रशोधनको कामहरू सुरु हुन्छ, सङ्कलन काम सुरु हुन्छ र रोपनको कामहरू हामी यो चालु आर्थिक वर्षदेखि सुरु गर्दै लाने नै छौँ। इलामको सन्दकपुर र माइजोगमाई गाउँपालिकामा व्यावसायिक रूपमा किसानले जडीबुटी उत्पादन गर्दै आएका छन्। जडीबुटी प्रशोधन केन्द्र स्थापना भएपछि किसानले स्थानीय स्तरमै उचित मूल्यमा बिक्री गर्न सक्ने गाउँपालिका अध्यक्ष जितबहादुर राईले बताउनुभयो। इलामका किसानले चिराइतो, सतुवा, लोडसल्ला, मजिटो, बिखमा लगायत
दर्जनौं प्रकारका जडीबुटी व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। एनटिभी हिटरीका लागि सुजन तिमसिना, प्रदेश नम्बर 1 इलाम। शोषण दमनका विरुद्ध झापा आन्दोलन गर्दा तत्कालीन निरङ्कुश पञ्चायती शासकद्वारा सुखानीमा गोली खानी हत्या गरिएका 5 जना शहीद मध्ये नेत्र घिमिरेको स्मृतिमा झापाको गोलधापमा पार्क तथा पर्यटकीय क्षेत्र निर्माण गरिएको छ। पार्क तथा पर्यटकीय क्षेत्र निर्माणका लागि संघीय, प्रदेश र स्थानीय सरकारले आर्थिक सहयोग गरेको छ। झापा आन्दोलनका क्रममा 2029 साल फागुन 81 गते सुखानी जंगलमा गोली हानी हत्या गरिएका शहीद नेत्र घिमिरेको स्मृतिमा नेत्र पार्क तथा सिमसार पर्यटकीय क्षेत्र निर्माण गरिएको छ। शहीद नेत्र घिमिरेको घर जग्गा जमिन भएकै स्थान बिर्तामोड नगरपालिका वडा नम्बर 7 गोलधापमा अहिले पार्क तथा सिमसार क्षेत्र निर्माण गरिएको हो। 32 हेक्टर क्षेत्रमा फैलिएको यस सिमसार तथा पर्यटकीय क्षेत्रलाई नेपाल सरकारले 100 पर्यटकीय गन्तव्य सूचीमा समावेश गरी पर्यटन पूर्वाधार निर्माणको काम गरिरहेको छ। 78 करोडको गुरुयोजना रहेको यस सिमसार तथा पर्यटकीय क्षेत्रमा नौका सञ्चालन, माछा पालन, पैदल मार्ग निर्माण र वनभोज स्थल बनाउने योजना रहेको छ। प्रदेश सरकारको 95 लाखको बजेटबाट नेत्र पार्कको घेराबाराको निर्माण कार्य सम्पन्न भएको छ। पर्यटन पूर्वाधार कार्यक्रम अन्तर्गत संघीय सरकारबाट अन्य संरचनाहरू पनि निर्माण भइरहेका छन्। राष्ट्रका निम्ति जीवन बलिदान गर्ने शहीदको सम्मानमा पार्क निर्माण गरिएको समितिका अध्यक्ष नरेश खरेल बताउनुहुन्छ। सुखानीमा शहादत प्राप्त गर्ने 5 जना शहीदहरूमध्ये शहीद नेत्र घिमिरेको आफ्नै घर र जग्गा जमिन भएको यो ठाउँलाई चाहिँ राज्यले कब्जा गरिसकेको सन्दर्भमा त्यो एउटा ऐतिहासिक थलो भएको कारणले हामीले यसलाई शहीद नेत्र पार्क तथा सिमसार पर्यटकीय क्षेत्र भनेर नामाङ्कन गर्न खोजेका हौँ। पहिले भुटानी शरणार्थी शिविर रहेको यस ठाउँ अहिले सुन्दर रमणीय स्थल बनेपछि पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। यो कस्तो थियो पहिला चाहिँ भनेदेखि बाख्रा चरण वस्तु चरण जस्तो अवस्थामा थियो, तर अब यो स्वभावैले मान्छेले निर्माण गर्न थालिसकेपछि निर्माण गर्दा सुन्दर हुँदो रहेछ भन्ने कुरा यो सबै कुराहरूले देखायो। यस क्षेत्रमा स्मृति झल्किने भुटानी शरणार्थीहरूको आवास साथै सुखानी शहीदहरूका घरको नमुना समेत निर्माण गरिने योजना रहेको छ। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। हवस् त, प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।